हेलो सर कता हो कतासम्म हो हामी सो गाइज वेलकम बैक टू माई अनदर ब्लग र आज चाहिँ शनिबार म घर आएको थिएँ अनि घर आएर यसो ब्लग स्टार्ट गर्न लागेको बिहान लगभग 10 बजिसकेको छ अनि म चाहिँ यहाँ हिमालको सिन इन्जोय गर्दै ब्लग स्टार्ट गर्दैछु र आज चाहिँ खासै केही काम हुने भएन अब दिउँसोतिर यहाँबाट खाना खाएर सुन्दर बजारतिर जान्छु सुन्दर बजारतिर नि कोही साथीहरू छन् होइन त्यहाँ जाने अनि बेलुका वुल्का भेट्ने काम मात्रै हुन्छ होला सायद आज भरे पोर्चुगलको म्याच छ अब लेसी के हुन्छ भरेको म्याचमा होइन र आजको छोटो छोटो क्लिपहरू कलेक्ट गर्दै जान्छु अनि आजको अब लाइक डेली जस्तो भ्लग गरेर आएको छु क्या होइन अब डेली अब के गरेँ कसो गरेँ त्यही कन्टेन्टहरू आउँछ खासै एक्स्ट्रा कन्टेन्टहरू त आउने छैन अब कतै घुम्न गयो भने त्यस्तो कन्टेन्टहरू आउँछ अनि कन्टेन्ट त बनाउन खोज्छु अनि धेरै मान्छेहरू भएको ठाउँमा अझै अक्वार्ड फिल हुन्छ कि अलि क्यामेरा फ्रेन्डली त भइयो तर मान्छेहरूको अगाडि चाहिँ कस्तो के सोध्छन् कस्तो जस्तो लाग्छ त्यही भएर अलि बनाउनु पाएन बिस्तारै फ्रेन्डली हुँदैछु अब दामी आउँदै जान्छ गाइस चाहिँ मेरो डेली भ्युवर है गाइस सबै भिडियो हेर्छ नि है मेरो भिडियो चल्ला है तिमीहरू मेरो दिनदिनै हेर्छौ भिडियो ओ कालु बाबु यता हेर्दा दिनदिनै हेर्छस् मेरो भिडियो त कस्तो लाग्छ त नि मेरो भिडियो तिमीहरूलाई लाग्छ लाइक नि गर्थ्यौ सब्सक्राइब नि गर्थ्यौ ल यो भिडियो हेर्नेलाई के भन्न चाहन्छौ तिमीहरू हाम्रो दाइको च्यानल के गरिदिने सब्सक्राइब लाइक के गरिदिने भन्न लाइक सब्सक्राइब गरिदिनु होला है हेलो सर कता हो कतासम्म हो हामी बाइक हो हाम्रो खै यता सर यता ल कुन बाइक हो काले यो ल खै बाइक चला घर चल्दो रहेछ तेरो बाइक ल बाइक त पल्टियो ल होइन बाटोमा हेरेर चलाउनु पर्ने फेरि एक्सिडेन्ट होला फेरि खनेर चाहिँ हाम्रो शङ्कर दाइ चाहिँ नि राम्रो भएको छ भिडियो भनेर म चाहिँ बोल्ने मान्छे हो है भाइ चाहिँ हेर्नुहोस् त खनेर बाबु के गरेको दही मतेको खै दही खोइ जाने के को दही र ए अनि दुधको दही चाहिँ दुध चाहिँ कसले दिन्छ केले दिन्छ त नि भैँसीले ए अनि कसको भैँसी हो जलाएको पनि खाएर भैँसी हुन्छ कसले पाले हाल्ने भैँसी जराले पनि पाल्छ त मम्मी कहाँ हो ए आमा के गर्दै हुनुहुन्छ के हुन्छ अरे के गर्दै हुनुहुन्छ सबै थोक काम गरिरहेको छु ए अलि भाषा भयो ल यो हाम्रो अहिले भर्खर भ्लग बनाउने मान्छे ल हेर्दै हौ गाइज म चाहिँ घरबाट निस्किसकेँ अहिले लगभग 2-3 कति बज्यो अब चाहिँ सुन्दर बजार जानुपर्ने हुन्छ यहाँबाट चाहिँ बिस्तारै जाने होइन किन बेलुका पार्ने अब बिस्तारै यहाँबाट निस्किन्छु त्यसपछि व्यस्त हुँदै अनि फेरि सुन्दर बजार पुगिहालिन्छ गाइज कस्तो देखियो त आमा म कता देखिँदो रहेछ हाइट पुरै युट्युबर जस्तै देखिन्छ त पछि यसरी नै भ्लग गर्दै हिँड्छस् दाइ जस्तै भन्छस् ल ठिक छ तपाईँलाई आउनुहोस् ल कालु हेलो गाइज वेलकम टु माई च्यानल भन्दै हेलो गाइज वेलकम टु माई च्यानल भन्नु वेलकम टु माई च्यानल ल फेरि भन् त नभन्न ल भन् त काले वेलकम टु
सिकेला नै हो त्यो कहाँबाट ल लाग्यो फटम लाग्ने कसरी त्यही रोक्दै कान्छ ओए छोड्दै त्यही रोक्दै म जान्छु यति भएपछि सिकिस अब बाइक अर्को चलायो भने सहिलो हुन्छ जान्न म तलैबाट जान्छु छोड म जान्छु क्यारे यस्तो कति पसिना हाततिर ल बाई बाई ल गएँ म पुरै सबै हुन्छ छिर्छ होला ल छिर जान्छु म गाडी चाहिँ अब पिच रोड आइपुग्छ गाइस होइन अब पिच रोड आएपछि त्यो सहिलो भइहाल्छ गाह्रोबाट सिद्धिएर यति हो यहाँ अलिकति गर्दैन कि जस्तो लागिरहेको थियो कस्तो पछाडि टायर कस्तो चिप्लिएर यार कोट्नु पर्ने यार मैले कटाएन के भन्नु अब यस्तो त हो माथिबाट रानीहरू यहाँ चाहिँ नुहाउन अनि अब लुगा धुन आउनुहुन्थ्यो होला नि त्यही भएर यसलाई चाहिँ रानी कुवा भन्छ होइन अनि हाम्रो यहाँबाट चाहिँ हामी हाइवेमा मिसिन्छौँ र हाइवेमा मिसिएपछि चाहिँ हुन्छ नि त गाइस हाइवेको अनि मैले चाहिँ सपना के देखेको भनेर मलाई यस्तो यसमा हाँसो लगाएर है सपनामा चाहिँ के देखेको छु भन्दाखेरि होइन म चाहिँ पछाडि केटी हालेर हिँड्नु आएको थिएँ होइन अर्को केटी मलाई याद छैन मलाई अब याद भएको भए त भन्थ्यो होला तर भ्लगमा त के भन्थ्यो होला होइन अनि त्यसपछि केटीले हालेर हिँड्नु आएको छु हिरो भन्दै होइन बाइकमा अनि त्यसपछि त मसँग त लाइसेन्स नि छ ब्लु बुक नि छ डकुमेन्टहरू सबै छ होइन बाइकको अनि त्यसपछि मलाई त कसले सहनु सक्छ यो ट्राफिकहरू पनि कहिले चेक गर्दैन होइन त्यस्तो वाला भाइब्स आइरहेको थियो होइन अनि चाहिँ अब कहिले देखाउँ त यो लाइसेन्स ब्लु बुक होइन अनि ट्राफिकको अगाडि बिस्तारै स्लो चलाएको क्या चेकिङ हुन लाग्थ्यो होइन सपनामा क्या अनि चेकिङ हुन लाग्दा अगाडि कटायो भए त केही पनि हुन्थेन नि त होइन अनि त्यही रोकेर बसिरहेँ अनि रोकेर बसिरहेको त होइन रोकिदिरहेको क्या ट्राफिकले अनि तपाईँको ब्लु देखाउनु लाइसेन्स देखाउनु भन्नु लाग्यो देखाएँ भेट्टाबाट होइन अनि त्यसपछि चिटकारिन्छ अनि म त दङ खाएँ मैले डकुमेन्ट त सबै दिएछ के छ भन्दाखेरि यो तपाईँको बागमती प्रदेशको बाइक हो गण्डकी प्रदेशमा तपाईँसँग पर्मिट छ यहाँभित्र ल्याउने भनेर ट्राफिकले थर्काउँदैन सपना मेरो सपनामा आएर ट्राफिक दाइले थर्काइदिइरहेको के भन्ने कि यस्तो कसम झुर लगाएर अब कसरी निकाल्ने बाइक अब बुझ्न फेरि त्यो बेला हामी रहेछ 200 रुपियाँ रहेछ क्या 200 रुपियाँ कसरी बाइक निकाल्ने अनि यस्तो अब सोच्यो यार अब पछि अब बाइक छोडिदिन्छु अब तलब आइहाल्छ तलब आएपछि अनि निकाल्नु पर्ला नि बाइक भनेर सोचिरहेको थियो होइन सपनाबाट डलाएर भिजिरहेको ओ भाइ के सपना देख्छ यार मेरो सपनामा त कमसेकम चाहिँ कि हुन त म हिरो भनेर गएँ नि त होइन हिरो भनेर खै मेरो त ब्लु बुक नि छ लाइसेन्स नि छ भनेर तनाव गइस तनाव
अनि त्यसपछि चाहिँ गाईको छ होइन अनि यहाँ चाहिँ अहिले पानी सुकिसकेको छ यो चाहिँ लाइक सिना हो क्या अनि यतापट्टिको चाहिँ हाम्रो मध्यमर्स्याङ्दी ड्याम होइन अनि यसको क्षमता चाहिँ 70 मेगावाट प्लस 70,000 किलोवाट पनि भन्न सक्छौँ हामीले चाहिँ होइन किलोवाटमा 1000 किलोवाट इक्वल टु 1 मेगावाट हुन्छ नि त त्यही भएर यसको 70 छ माथिको आई थिङ्क 69 या 69 हो कि 60 हो 60 हो यहाँ चाहिँ 35 को दुईवटा टर्बाइनहरू छ अनि त्यहाँ माथि चाहिँ 30 को अहिले लमजुङको पोखरीहरूलाई नि प्रमोट गरौँ है अनि यहाँ चाहिँ सराते पोखरी भन्नुभएको छ अनि 55 मिनट अन फुट अनि 15 मिनट एन्ड बाइक साइकल भेहिकल भने है जानु होला भिजिट गर्नु होला सराते पोखरी भिजिट गर्नुपर्छ है आफ्नो ठाउँलाई प्रमोट गर्नुपर्छ फर्स्टमा आफ्नो ठाउँ है पछि अब नेपालभरिको ठाउँहरू भन्ने आता बिस्तारै हुँदै गर्छु होइन पहिला चाहिँ आफ्नो ठाउँलाई प्रमोट गर्छु कि लमजुङभरि घुम्नुपर्छ पहिला मजाले यहाँ बाइकमा जान मिल्ने ठाउँहरू सब घुम्ने होइन अनि त्यसपछि नि बल्ल अन्त प्रमोट गर्ने हो क्या तर लगभग यो भ्लग नबनाए पनि है मैले घुमिसकेँ होला है खलमाई हुनुहुन्छ है खलमाईले रक्षा गरून् खलमाईले रक्षा गर्नुहोस् र यहाँ चाहिँ अर्को ठाउँ भन्नुपर्दा यो पिचबाटै पर्ने अकलमाई हुनुहुन्छ है अकलमाई मन्दिर यहाँबाट यता माथि पर्नुहुन्छ यदि पूजा गर्नको लागि है तपाईँ सुन्दर बजारबाट हुनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ यतापट्टि अब उदयपुरतिरबाट नि आइरहनुहुन्छ उदयपुरको कालिका पनि हुनुहुन्छ है अब तपाईँहरूलाई घुम्न प्लस पिकनिकको लागि ठाउँ चाहिरहेको छ भने यु क्यान भिजिट उदयपुर कालिका गाइज है तपाईँलाई लमजुङमा घुम्ने ठाउँ कहाँ छ भनेर सोध्नु लाइक थाहा छैन होइन अब कहाँ घुम्ने भन्ने भने मलाई कमेन्टमा भन्न सक्नुहुन्छ कमेन्टमा सोध्नु म रिप्लाई दिन्छु हजुरलाई होइन कस्तो खाले घुम्ने ठाउँ चाहियो पहिला पिकनिकको लागि चाहियो हो कि अब के को लागि चाहियो है कमेन्टमा सोध्नु होला म सकेसम्म हजुरहरूलाई दामी ठाउँ सजेस्ट गर्ने नै छु होइन अब त सिजनै हो नि भ्रमण र पिकनिकको सिजन सो गाइज र सिमलगढबाट चाहिँ हामी उता पाउँदी काठमाडौँ पोखरा त्यता माथिबाट पनि जान्छ होइन यो बाटो चाहिँ हामी यता छुट्टिन्छौँ यहाँबाट उका लानुपर्ने हुन्छ सिधै मुखमा खानु पऱ्यो अब चाहिँ कति दिन तिमी भए मात्र जिन्दगीमा मजा छ It's finally I am home कहाँबाट आयो पानी आयो कहाँनिर चाहिँ मलाई अलिकति कस्तो लाग्छ कस्तो आम्मामा के धुवा कस्तो सो गाइज म फाइनल्ली सुन्दर बजार आइसकेको छु सुन्दर बजार आएर यहाँ ड्रेस त चेन्ज गराएन यतिको बसिरहेको छु अनि एडिटिङ आएर गर्न थालिहालेँ मैले अनि एडिटिङ भइहालेँ र आजको ब्लग कस्तो लाग्यो र मेरो ब्लगहरू कस्तो लागिरहेछ यसो भन्नु होला के भइरहेछ कस्तो गर्दा राम्रो हुन्छ सब भन्नु होला होइन कमेन्टमा हानिहाल्नु कि कमेन्टमा हानिहाल्नु र फेरि पनि भेटौँला